500 को अडिट इभिडेन्स को समरी र केही पास्ट क्वेशन्स हुन्छ है आइकनले सोधेको छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छौं विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो फर्स्टमा हाम्रो यो बाट रहेको छ एनएसए 500 अडिट इभिडेन्स को अडिट इभिडेन्स भनेको के हो त डेफिनेसन के हो त अडिट इभिडेन्स को अडिट इभिडेन्स भनेको इन्फर्मेसन obtained by auditor in arriving at conclusion on which audit opinion is based भनेको चाहिँ अडिटरले यस्तो इन्फर्मेसन obtain गर्ने हो जुनले चाहिँ उसले एउटा कन्क्लुजन चाहिँ अडिटमा दिन सक्छ अनि मेबी obtained from one or more source अब यो अडिट इभिडेन्स हामीले एउटा अथवा एउटा भन्दा बेसी सोर्सबाट obtain गर्न सक्छौं र तीनटा मेजर क्याटेगोरीज अफ इभिडेन्स के हो त तीनटा मेजर क्याटेगोरीज अफ इभिडेन्स भनेको एउटा क्रिएटेड एन्ड हेल्ड बाइ थर्ड पार्टी created and held by entity created by third party and held by entity these are the three major categories of evidence and त्यसैगरी हामीले अडिट इभिडेन्स चाहिँ अरु के मेथडबाट चाहिँ obtain गर्न सक्छौं त बिसाइड दिस भनेर एउटा इन्स्पेक्सन गरेर अथवा इन्क्वायरी गरेर केही अब्जर्भेसन गरेर अथवा क्वेशन कन्फर्मेसन मागेर कम्प्युटेसन गरेर अथवा एनालाइटिकल प्रोसिडर युज गरेर अथवा रिक्याल्कुलेसन अथवा रिपरफर्मेन्स गरेर चाहिँ हामीले अडिट इभिडेन्स obtain गर्न सक्छौं these are the method how to obtain the audit evidence त्यसरी टाइप्स अफ अडिट इभिडेन्स कस्तो कस्तो हुन्छ त अडिट इभिडेन्स को टाइप्स अब यसलाई चाहिँ हामीले बेसिकली तीनटा फर्ममा डिभाइड गरेको छौं एउटा भनेको एउटा सोर्स को बेसिसमा डिभाइड गरेको छौं अर्को भनेको इम्प्याक्ट को बेसिसमा डिभाइड गरेको छौं र अर्को भनेको फर्म को बेसिसमा डिभाइड गरेको छ अडिट इभिडेन्सलाई यदि सोर्स को बेसिसमा डिभाइड गर्ने हो भने अडिट इभिडेन्सलाई दुईटा छ एउटा इन्टरनल अडिट इभिडेन्स एउटा एक्सटर्नल अडिट इभिडेन्स इन्टरनल अडिट इभिडेन्स भनेको चाहिँ अब हेल्ड विदिन द अर्गनाइजेसन यदि अर्गनाइजेसन भित्रैबाट के इभिडेन्स obtain गरिन्छ भने त्यसलाई इन्टरनल अडिट इभिडेन्स भनिन्छ त्यसैगरी एक्सटर्नल अडिट इभिडेन्स भनेको चाहिँ यदि अर्गनाइजेसन बाहिरबाट चाहिँ कुनै अडिट इभिडेन्स अडिटरले obtain गर्छ अथवा इन्फर्मेसन obtain गर्छ जसले चाहिँ उसले एउटा कुनै कन्क्लुजन ड्रा गर्छ भने त्यसलाई हामी एक्सटर्नल अडिट इभिडेन्स भन्छौं त्यसैगरी इम्प्याक्ट को बेसिसमा पर्सेसिभ कन्क्लुसिभ र कन्फर्मेटिभ यो तीनटा भयो त्यसैगरी फर्म को बेसिसमा हाम्रो अडिट इभिडेन्स भनेको एउटा ओरल अडिट इभिडेन्स हुन सक्छ अथवा डकुमेन्टरी अडिट इभिडेन्स हुन सक्छ अथवा भिजुअल अडिट इभिडेन्स हुन सक्छ यिनीहरुको अब डिस्क्रिप्सन चाहिँ आफै गर्दा भयो त्यसैगरी अडिट इभिडेन्स इज obtained फ्रम मिक्स अफ के बाट चाहिँ हामीले अडिट इभिडेन्स obtain गर्न सक्छौं त यो दुईटा मिक्सबाट चाहिँ हामीले अडिट इभिडेन्स मिक्स obtain गर्न सक्छौं एउटा टेस्ट अफ कन्ट्रोल र सब्स्टेन्सिभ प्रोसिडर यो टेस्ट अफ कन्ट्रोललाई चाहिँ कम्प्लायन्स प्रोसिडर पनि भनिन्छ र सब्स्टेन्सिभ प्रोसिडर अब टेस्ट अफ कन्ट्रोल भनेको के हो त यो भनेको चाहिँ टेस्ट परफर्म टु obtain अडिट इभिडेन्स अबाउट सुटेबिलिटी अफ डिजाइन एन्ड इफेक्टिभ अपरेसन अफ एकाउन्टिङ एन्ड इन्टरनल कन्ट्रोल सिस्टम यो चाहिँ अडिटरले यस्तो टेस्ट परफर्म गरेको हो टु obtain अडिट इभिडेन्स इन्टरनल कन्ट्रोल सिस्टम र एकाउन्टिङ चाहिँ जुन म्यानेजमेन्टले डिजाइन गरेको छ सुटेबली त्यो चाहिँ अपरेसनमा छ कि छैन त्यसको बारेमा चाहिँ यदि के अडिट इभिडेन्स obtain गर्छ भने त्यसलाई टेस्ट अफ कन्ट्रोल भनिन्छ भने सब्स्टेन्सिभ प्रोसिडर भनेको चाहिँ टेस्ट परफर्म टु obtain अडिट इभिडेन्स टु डिटेक्ट म्याटेरियल मिसस्टेटमेन्ट इन फाइनान्शियल स्टेटमेन्ट यो चाहिँ यस्तो टेस्ट जुन चाहिँ परफर्म गरेको हुन्छ अडिटरले टु obtain अडिट इभिडेन्स कि फाइनान्शियल स्टेटमेन्टमा चाहिँ कुनै म्याटेरियल मिसस्टेटमेन्ट छ कि छैन त्यो डिटेक्ट गर्नलाई चाहिँ जुन टेस्ट परफर्म गरिन्छ टु obtain अडिट इभिडेन्स त्यसलाई हामी सब्स्टेन्सिभ प्रोसिडर भन्छौं त्यसैगरी सब्स्टेन्सिभ प्रोसिडरले दुईटा भागमा डिभाइड गरिन्छ एउटा टेस्ट अफ डिटेल अथवा एनालाइटिकल प्रोसिडर टेस्ट अफ डिटेल भनेको के हो त यो ट्रान्ज्याक्सन ब्यालेन्स लेभलमा हुन्छ यो भाउसिन एन्ड भेरिफिकेसनसँग जेनरली रिलेट हुन्छ टेस्ट अफ डिटेल भने एनालाइटिकल प्रोसिडर भनेको चाहिँ इभ्यालुएसन अफ फाइनान्शियल इन्फर्मेसन थ्रु एनालाइसिस अफ फाइनान्शियल इन्फर्मेसन यो चाहिँ यसको बेसिक डेफिनेसन यो भनेको चाहिँ कुनै पनि फाइनान्शियल इन्फर्मेसनको इभ्यालुएसन गर्ने हो के को थ्रुबाट त फाइनान्शियल इन्फर्मेसनको एनालाइसिसको थ्रुबाट चाहिँ त्यसैगरी सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स भनेको के हो यसलाई चाहिँ मैले सर्ट फर्ममा एसए भनेर दिएको छु त्यो भनेको के हो त अडिटर शुड obtain sufficient and appropriate audit evidence to draw reasonable conclusion on which to base his audit opinion अडिटरले चाहिँ कुनै पनि अडिट ओपिनियन दिनु भन्दा अगाडि अथवा केही रिजनेबल कन्क्लुजन चाहिँ दिनु भन्दा अगाडि चाहिँ उसले चाहिँ के गर्नुपर्छ त आफूले सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स चाहिँ obtain गर्नुपर्ने हुन्छ भनेर भनेको छ एनएसले त्यसैगरी सफिसिएन्सी भनेको के हो त सफिसिएन्सी भनेको मेजर्स द क्वालिटी अफ अडिट इभिडेन्सको क्वालिटी कति छ त सफिसिएन्सी भनेको क्वान्टिटी रहेछ सरी क्वान्टिटी कति छ त अडिट इभिडेन्सको र एप्रोप्रिएटनेसले चाहिँ के मेजर गर्छ त क्वालिटी अफ अडिट इभिडेन्स जुन obtain गरेको छ त्यसको क्वालिटी कतिको छ त त्यो मेजर गर्ने काम गर्छ यदि if unable to obtain sufficient and appropriate audit evidence यदि अडिटर चाहिँ अनेबल भयो कुनै पनि
रिजनेबल कन्क्लुजन ड्र गर्नको लागि अब्टेन गर्न सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स भने उसले अब के गर्नु पर्छ सुल एक्सप्रेस क्वालिफाइड ओपिनियन अर डिस्क्लेमर ओपिनियन उसले चाहिँ अब डिस्क्लेमर अथवा क्वालिफाइड ओपिनियन चाहिँ आफ्नो अडिट रिपोर्टमा दिन सक्यो त्यसैगरी के फ्याक्टर्सले चाहिँ इन्फ्लुएन्स गर्छ त सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई त्यसैगरी अर्को भनेको चोइस अफ अडिट इभिडेन्स एफेक्टेड केले चाहिँ अडिट इभिडेन्सको चोइसलाई चाहिँ एफेक्ट गर्छ त त्यो एउटा क्वेसन अर्को भनेको सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स भनेको केले इन्फ्लुएन्स गर्छ त्यसैगरी चान्स अफ म्याटेरियल मिस स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्ट डिपेन्ड अपन के फ्याक्टरले चाहिँ म्याटेरियल मिस स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्ट डिपेन्ड हुन्छ यो तीनटाको 3 in 1 को एउटा एन्सर भनेको हेरौँ नेचर एन्ड लेभल अफ इनहेरेन्ट रिस्क एट बोथ फाइनेन्सियल स्टेटमेन्ट लेभल एकाउन्ट ब्यालेन्स लेभलमा यो भनेको एउटा फ्याक्टर हो जसले चाहिँ इन्फ्लुएन्स गर्छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई त्यसैगरी म्याटेरियलिटी अफ आइटम एक्जामिन हामीले जुन म्याटेरियलिटी हामीले जुन एक्जामिन गरेको छौँ त्यो आइटमको म्याटेरियलिटीले पनि इन्फ्लुएन्स गर्छ कि सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स चाहिँ कस्तो हुन्छ भनेर त्यसैगरी एक्सपिरियन्स गेन ड्युरिङ प्रिभियस इयर अडिट इज अनदर फ्याक्टर जसले चाहिँ इन्फ्लुएन्स गर्छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई त्यसैगरी सोर्स एन्ड रिलायबिलिटी अफ इन्फर्मेसन अब्टेन हामीले जुन इन्फर्मेसन अब्टेन गरेको छौँ त्यो कुन सोर्सबाट अब्टेन गरेको छौँ आइदर यो इन्टरनल हो कि एक्सटर्नल हो कि त्यसैगरी थर्ड पार्टी कन्फर्मेसन हो कि र त्यसको रिलायबिलिटी कस्तो छ त आइदर इट इज रिलायबल छ कि नन रिलायबल छ त्यसले पनि के गर्छ त इन्फ्लुएन्स गर्छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई त्यसैगरी नेचर अफ एकाउन्टिङ एन्ड इन्टरनल कन्ट्रोल सिस्टम एकाउन्टिङ रेकर्ड कस्तो छ त र इन्टरनल कन्ट्रोल सिस्टमको नेचर कस्तो छ त त्यसले पनि एउटा फ्याक्टर हो जसले चाहिँ इन्फ्लुएन्स गर्छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई र चान्स अफ म्याटेरियल मिस स्टेटमेन्ट पनि योबाट डिपेन्ड हुन्छ त्यसैगरी रिजल्ट अफ अडिट प्रोसिडर इन्क्लुडिङ फ्रड एन्ड इरर कस्तो अडिट प्रोसिडर चाहिँ हामीले अब्टेन रिजल्टले चाहिँ अब्टेन गर्छौँ इन्क्लुडिङ फ्रड एन्ड इरर त्यसैगरी एसेसमेन्ट अफ कन्ट्रोल लिक्सको एसेसमेन्ट पनि एउटा फ्याक्टर हो जसले चाहिँ इन्फ्लुएन्स गर्छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई त्यसैगरी लास्टमा अब यसको कन्क्लुजन दिँदाखेरि यदि एक्सप्रेस opinion on the basis of inappropriate and insufficient audit evidence भने may lose reliability and may liable for legal punishment यदि अडिटरले चाहिँ इनएप्रोप्रिएट र इन्सफिसिएन्ट अडिट इभिडेन्सको बेसिसमा चाहिँ कुनै पनि अडिट ओपिनियन दियो भने उसले चाहिँ जुन अरू अब्टेन गरेको छ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स त्यसको पनि रिलायबिलिटी लुज गर्छ र उसलाई चाहिँ अब मे बी लायबल फर द लिगल पनिसमेन्ट फर एक्सप्रेसिङ द इनएप्रोप्रिएट एन्ड insufficient audit evidence but a opinion. So this is 3 in 1 combo question. अब यहाँबाट 5 marks को बेसिकली क्वेसन सोधिरहेको हुन्छ के फ्याक्टरले चाहिँ सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सलाई इन्फ्लुएन्स गर्छ त्यसैगरी चोइस अफ अडिट इभिडेन्स केले एफेक्ट गर्छ चान्स अफ म्याटेरियल मिस स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्ट केमा डिपेन्ड हुन्छ र डिस्क्राइब अब सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स भने नि फुल डिस्क्राइब गर्नु पर्यो त्यसैगरी हाम्रो नेक्स्ट छ need benefit and importance of audit evidence के हो त अडिट इभिडेन्स भन्नु तर त्यसको इम्पोर्टेन्स के हो त बेनिफिट के हो त र नीड के हो त इनेबल अडिटर टु फर्म एन ओपिनियन अन द फाइनेन्सियल स्टेटमेन्ट यसले के गर्छ त अडिट इभिडेन्सले हामीलाई अडिटरलाई चाहिँ के इनेबल गर्छ त फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कस्तो ओपिनियन एक्सप्रेस गर्ने टु डिस्कस त्यसको लागि चाहिँ एउटा जेनरल फ्रेम दिन्छ त्यसरी helps to evaluate auditor whether sufficient and appropriate audit evidence obtained before the conclusion therefrom अनि अडिटरलाई चाहिँ इभ्यालुएट गर्नमा हेल्प गर्छ अडिट इभिडेन्सले चाहिँ कि सफिसिएन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स हामीले अब्टेन गऱ्यौँ त कुनै पनि कन्क्लुजन ड्र गर्नुभन्दा अगाडि त्यसैगरी भ्यालिडिटी योर वर्क कुनै पनि वर्क गरेको छ या छैन भनेर भ्यालिडिटी भनेको अडिट इभिडेन्सकै सपोर्टमा दिने हो सो यसले चाहिँ हामीले काम गरेको भ्यालिडिटी छ कि छैन भन्ने पनि प्रुभ गर्ने काम पनि अडिट इभिडेन्सकै हो त्यसरी हेल्पफुल इन नेक्स्ट इयर अडिट यदि हामीले कुनै पनि अडिट इभिडेन्स चाहिँ यो वर्ष ग्यादर गरेको छ भने इट विल बी एज एन एक्सपिरियन्स फर अस र त्यो अडिट इभिडेन्स चाहिँ हामी नेक्स्ट इयर पनि कुनै अरू यही यसैको काम गर्ने बेला चाहिँ हेल्पफुल पनि हुनसक्छ सो दिज आर द निड बेनिफिट आर इम्पोर्टेन्स अफ द अडिट इभिडेन्स त्यसै गरी वान अफ द इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट क्वेसन यो पनि 4वटा क्वेसनको एउटै एन्सर भएको थम रुल विच हेल्प्स इन आइडेन्टिफाइङ द एप्रोप्रिएटनेस अफ अडिट इभिडेन्सलाई एप्रोप्रिएट छ कि छैन त्यो आइडेन्टिफाई गर्नलाई के थम रुल छ त
त्यसैगरी रिलायबिलिटी स्ट्यान्डर्ड लेभल अफ अडिट इभिडेन्स भनेको के हो त त्यसैगरी प्रिन्सिपल विच आर युज इन एसेसिङ रिलायबिलिटी अफ अडिट इभिडेन्स के प्रिन्सिपलले चाहिँ अडिट इभिडेन्स रिलायबल छ कि छैन त्यसलाई एसेसिङ गर्नमा चाहिँ हेल्प गर्छ भने त्यसैगरी रिलायबिलिटी अफ अडिट इभिडेन्स इज इन्फ्लुएन्स बाई इट्स सोर्स नेचर एन्ड एक्सप्लेन भनेर क्वेसन सोध्न सक्छ यो चारवटाको एउटै एन्सर हो के हो त एज पर एक्सप्लानेटरी प्याराग्राफ A31 अफ एनएसएफ मान्छेले के भन्छ भने internal audit evidence is reliable कति बेला चाहिँ internal evidence reliable हुन्छ त when related to internal control system is working satisfactory जुन internal control system जुनमा चाहिँ internal evidence based छ त्यो चाहिँ यदि satisfactory फर्ममा वर्किङ गरिरहेको छ भने त्यो बेला चाहिँ internal evidence reliable हुन्छ त्यसैगरी original evidence more reliable than photocopies यदि कुनै पनि original evidence अडिटरले obtain गरेको छ भने त्यो चाहिँ धेरै reliable हुन्छ देन हामीले कुनै पनि photocopies obtain गरेको भन्दा त्यसैगरी evidence obtained by auditor himself than obtained from entity यदि अडिटरले आफै कुनै evidence obtain गर्छ भने त्यो धेरै reliable हुन्छ देन एन्टिटीले दिएको कुनै evidence त्यसैगरी documentary evidence more reliable than oral कुनै पनि documentary evidence चाहिँ oral evidence भन्दा चाहिँ धेरै reliable हुन्छ त्यसैगरी evidence obtained from different source there is a high level of reliable यदि हामीले कुनै पनि एउटा evidence चाहिँ different source बाट obtain गरेको छ भने त्यो चाहिँ धेरै रिलायबल हुन्छ इन्स्टेड अफ obtaining फ्रम सिंगल सोर्स त्यसैगरी एक्सटर्नल एभिडेन्स कति बेला रिलायबल हुन्छ त यहाँ छोपिया रहेछ थर्ड पार्टी कन्फर्मेसन लियो भने चाहिँ हामीले एक्सटर्नल एभिडेन्स चाहिँ मोर रिलायबल हुन्छ देन हामीले चाहिँ इन्टर्नल एभिडेन्सबाट कुनै पनि अर्गनाइजेसनले दिएको एभिडेन्स भन्दा त्यसैगरी हायर द रिस्क मोर अडिट एभिडेन्स र अडिटर रिक्वायर्ड यदि धेरै रिस्क छ भने अडिटरले चाहिँ धेरै अडिट एभिडेन्स कलेक्ट गर्नुपर्छ इन अर्डर टु त्यसैगरी हायर द क्वालिटी अफ अडिट एभिडेन्स यदि हामीले obtain गरेको अडिट एभिडेन्सको चाहिँ क्वालिटी चाहिँ हाई छ भने हामीले लेस एभिडेन्स कलेक्ट गर्दा पनि भयो यो एउटा ब्रह्मास्त्र सो यो चारवटा क्वेसनको एउटा कम्बो एन्सर भनेको यो 5 मार्क्समा बेसिकली सोधिरहेको हुन्छ र यो आइटेममा पनि डिसेम्बर 2020 मा नि रिलायबिलिटी अफ अडिट एभिडेन्स भनेको के हो इन्फ्लुएन्स बाइ सोर्स भनेर यसको क्वेसन पनि सोधिएको थियो सो अब हाम्रो नेक्स्टतिर लागौँ हाउ अडिटर्स obtain अडिट इभिडेन्स मैले पछाडि पनि डिस्कस गरेको थिएँ यदि कुनै पनि यो यसबाट रिलेटेड क्वेसन आयो भने फर्स्टमा अडिट इभिडेन्स भनेको के हो त्यसको डेफिनेसन पक्कै लेख्नु होला त्यसपछि अडिटर obtain अडिट इभिडेन्स बाइ वन अर मोर अफ द फलोइङ प्रोसिडर अडिटरले चाहिँ अडिट इभिडेन्स चाहिँ यो एउटा अथवा योभन्दा बेसीबाट प्रोसिडर फलो गरेर चाहिँ obtain गर्न सक्छ फर्स्टमा के छ त इन्स्पेक्सन गरेर यसमा चाहिँ के हुन्छ भने इट कन्सिस्ट अफ एक्जामिन रेकर्ड्स डकुमेन्ट र ट्यान्जिबल एसेट यसमा चाहिँ के हुन्छ अडिटरले चाहिँ रेकर्ड्सहरू एक्जामिन गर्छ डकुमेन्टहरू जुन अर्गनाइजेसनले राखेको हुन्छ त्यसको एक्जामिन गर्छ त्यसैगरी कुनै पनि ट्यान्जिबल एसेट छ भने त्यसको एक्जामिन गर्ने काम गर्छ इन्स्पेक्सनमा त्यसैगरी द मेजर क्याटेगोरिज अफ डकुमेन्टरी अडिट इभिडेन्स विच प्रोभाइड डिफिकल्ट डिग्री अफ रिलायबिलिटी टु द अडिटर के हो त डकुमेन्टरी अडिट इभिडेन्स क्रिएटेड एन्ड हेल्ड बाई थर्ड पार्टी क्रिएटेड बाई थर्ड पार्टी एन्ड हेल्ड बाई एन्टिटी क्रिएटेड एन्ड हेल्ड बाई एन्टिटी यिनीहरू भनेको चाहिँ मेजर क्याटेगोरिज अफ डकुमेन्टरी अडिट इभिडेन्स हो जसले चाहिँ अडिटरको डिग्री अफ रिलायबिलिटीलाई चाहिँ डिफिकल्ट पार्ने गर्छ त्यसैगरी इन्स्पेक्सन अफ ट्यान्जिबल एसेट प्रोभाइड रिलायबल अडिट इभिडेन्स विथ रेस्पेक्ट टु देयर एक्जिस्टेन्स कुनै पनि ट्यान्जिबल एसेटको इन्स्पेक्सन गर्दा चाहिँ यसले चाहिँ हामीलाई रिलायबल अडिट इभिडेन्स त दिन्छ तर त्यसको एक्जिस्टेन्सको रिगार्डिङ मात्र दिन्छ यसले चाहिँ हामीलाई के गर्छ त उसको अर्गनाइजेसनको त्यसको अनरसिप छ कि छैन र त्यसको भ्यालुको बारेमा चाहिँ केही पनि खुलाउँदैन त्यसैगरी अब्जर्भेसन इट कन्सिस्ट अफ लुकिङ एट द प्रोसेस अफ प्रोसिडर बिङ पर्फर्म बाई अर्डर यो भनेको चाहिँ अर्गनाइजेसनले कुनै प्रोसेस अथवा प्रोसिडर चाहिँ पर्फर्म गरेको छ कुनै अर्गनाइजेसनको व्यक्तिले भने त्यो प्रोसेस र प्रोसिडरलाई अब्जर्भ गर्ने कामलाई नै अब्जर्भेसन भन्छौँ त्यसैगरी इक्जाम्पल भनेको अब्जर्भेसन बाई अडिटर वाइल काउन्टिङ द इन्भेन्ट्रिज बाई एन्टिटी पर्सनल यदि अडिटरले चाहिँ कुनै पनि अर्गनाइजेसनको व्यक्तिले चाहिँ इन्भेन्ट्रिज काउन्ट गरिरहेको छ भने त्यति बेला अब्जर्भ गर्छ भने त्यसलाई चाहिँ अब्जर्भेसनको वान अफ द इक्जाम्पल भनेर भनिन्छ नेक्स्ट हाम्रो इन्क्वायरी एन्ड कन्फर्मेसन इन्क्वायरी कन्सिस्ट अफ सिकिङ इन्फर्मेसन फ्रम नलेजेबल पर्सन इनसाइड अर आउटसाइड द एन्टिटी इन्क्वायरी भनेको चाहिँ कुनै पनि नलेजेबल पर्सन जो चाहिँ इनसाइड अर्गनाइजेसनको हुनसक्छ अथवा आउटसाइड अर्गनाइजेसनको छ तिनीहरूबाट इन्फर्मेसन अब्टेन गर्नु भनेको इन्क्वायरी हो त्यसैगरी रेस्पोन्स टु इन्क्वायरी मे बी प्रोभाइड अडिटर विथ इन्फर्मेसन नट प्रिभियसली प्रोसेस अर विथ कर्बोरेटिभ अडिट इभिडेन्स यदि जुन इन्क्वायरी चाहिँ अडिटरले गरेको छ भने त्यसको रेस्पोन्स पायो भने चाहिँ
अडिटरले चाहिँ जुन पहिला अडिट इन्फर्मेसन अब्टेन गरेको थिएन नयाँ इन्फर्मेसन अब्टेन गर्न सक्छ र कर्पोरेटिभ अडिट इभिडेन्स पनि उसले अब्टेन गर्न सक्छ यदि रेस्पोन्ड पायो भने। त्यसैले कन्फर्मेसन चाहिँ केसँग कन्सिस्ट छ त रेस्पोन्स टु एन इन्क्वायरी टु कर्पोरेटिभ इन्फर्मेसन कन्टेन इन एकाउन्टिङ रेकर्ड। यदि इन्क्वायरीको रेस्पोन्समा आयो भने र कर्पोरेटिभ इन्फर्मेसन अब्टेन गर्यो भने एकाउन्टिङ रेकर्डको बारेमा त्यसलाई हामी कन्फर्मेसन भन्छ। त्यसरी इक्जाम्पल भनेको डाइरेक्ट कन्फर्मेसन विथ डेप्टर्स। त्यसैले कम्प्युटेसन भनेको इट कन्सिस्ट अफ चेकिङ द अर्थमेटिक एक्युरेसी अफ सोर्स अफ डकुमेन्टरी एन्ड एकाउन्टिङ रेकर्ड। यो भनेको चाहिँ केसँग कन्सिस्ट छ त अर्थमेटिक एक्युरेसी कति छ त डकुमेन्टको र एकाउन्टिङ रेकर्डको त्योसँग रिलेटेड अडिट इभिडेन्स कलेक्ट गर्छ। त्यसैले एनालाइटिकल प्रोसिडर भनेको इज कन्सिस्ट अफ एनालाइसिस अफ सिग्निफिकेन्ट रेसियो एन्ड ट्रेन्ड। यो भनेको चाहिँ पूर्वजको रेसियो र अहिलेको ट्रेन्ड कस्तो छ त्यस्तो एनालाइसिस गरेर चाहिँ कुनै अडिट इभिडेन्स कलेक्ट गर्छ भने त्यसलाई हामी एनालाइटिकल प्रोसिडर भनिन्छ। सो दिस आर द मेजर सोर्स टु अब्टेन अडिट इभिडेन्स। अब नेक्स्ट हाम्रो वाट आर द एसोसिएसन विथ एन्ड अडिटर अब्टेन अडिट इभिडेन्स। के एसोसिएसनले युज गरेर चाहिँ अडिटरले चाहिँ अडिट इभिडेन्स अब्टेन गर्न सक्छ त जुन 2018 सोधेको क्वेसन। एनएसए 500 अडिट इभिडेन्सले के प्रिस्क्राइब गर्छ त अडिट प्रोसिडर फर अब्टेनिङ अडिट इभिडेन्स अकर्डिङली द फलोइङ आर द एसोसिएसन वाइल अब्टेनिङ अडिट इभिडेन्स फ्रम सब्सटेन्सियल प्रोसेस। यो भनेको चाहिँ एसोसिएसन हो जसले चाहिँ हामीलाई अडिट इभिडेन्स अब्टेन गर्न हेल्प गर्छ ड्युरिङ द सब्सटेन्सिभ प्रोसिडर। एउटा एक्जिस्टेन्स कुनै पनि एक्जिस्टेन्स एसेट र ल्याबिलिटी एक्जिस्ट एट गिभन डेट कुनै पनि एसेट र ल्याबिलिटी जुन चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा देखाएको छ त्यो चाहिँ त्यो गिभन डेटमा एक्जिस्ट छ कि छैन त्यो एक्जिस्टेन्सलाई वान अफ द एसोसिएसन हो जसले चाहिँ हामीलाई अडिट इभिडेन्स अब्टेन गर्नमा हेल्प गर्छ। त्यसै गरी राइट एन्ड अब्लिगेसन एनदर एसोसिएसन हो। यसले के भन्छ त एसेट कन्सर्नको राइट हो कि होइन र ल्याबिलिटी चाहिँ अब्लिगेसन हो कि होइन गिभन डेटमा भनेर यसले हेर्नु भन्छ। त्यसरी अकरेन्सले के भन्छ त हामीलाई that transaction and events which took place pertains to the entity during the related period। जुन चाहिँ ट्रान्ज्याक्सन र इभेन्ट चाहिँ भएको छ त्यो चाहिँ त्यही रिलेभेन्ट पिरियडको हो कि होइन त्यो अकरेन्स भएको भनेर हेर्न भन्छ। यो एउटा एसोसिएसन जसले अडिट इभिडेन्स अब्टेन हेल्प गर्नुहुन्छ। त्यसरी कम्प्लिटनेस भनेको द्याट देयर आर नो अनकरेक्टेड एसेट ल्याबिलिटिज अर ट्रान्ज्याक्सन। यसले चाहिँ के भन्छ भने हामीले चाहिँ जुन त्यहाँ चाहिँ अब कुनै पनि अनकरेक्टेड एसेट अथवा ल्याबिलिटिज अथवा ट्रान्ज्याक्सन चाहिँ छुटेको छैन। त्यसैले भ्यालुएसनले के भन्छ त द्याट एसेट एन्ड ल्याबिलिटी इज रेकर्डेड एट एन एप्रोप्रिएट क्यारिङ भ्यालु। जुन चाहिँ एसेट र ल्याबिलिटिज हामीले रेकर्ड गरेको छौँ त्यो चाहिँ एप्रोप्रिएट क्यारिङ भ्यालु जुन चाहिँ त्यसको फेयर भ्यालु हो त्यसमै नै भ्यालुएसन गरिएको छ कि छैन त्यो पनि हेर्न भन्छ। सो दिज आर द मेजर एसोसिएसन द्याट हेल्प्स द अडिटर टु अब्टेन द अडिट इभिडेन्स। फर्स्टमा एक्जिस्टेन्स छ, राइट एन्ड अब्लिगेसन, अकरेन्स, त्यसपछि कम्प्लिटनेस हेर्नु पर्यो र भ्यालुएसन हेर्नु पर्यो। त्यसै गरी मेजरमेन्ट भनेको एनदर एसोसिएसन हो द्याट ट्रान्ज्याक्सन रेकर्डेड इन द प्रपर एमाउन्टमा ट्रान्ज्याक्सनलाई रेकर्ड गरेको छ कि छैन त्यो हेर्नु पर्यो। रिभेन्यू एन्ड एक्सपेन्सेस इज एलोकेटेड टु प्रपर पिरियड। कुनै पनि रिभेन्यू र एक्सपेन्सेस प्रपर पिरियडमा एलोकेट गरिएको छ कि छैन। यदि करेन्ट इयरको रिलेटेड रिभेन्यू हो भने करेन्ट इयरमा राख्नु पर्यो। यदि प्रिभियस इयरको डिभिडेन्ड हो भने प्रिभियस इयरमा राख्नु पर्यो अथवा नेक्स्ट इयरको रिभेन्यू एन्ड एक्सपेन्सेस छ भने त्यसलाई चाहिँ नेक्स्ट इयरमै ट्रान्सफर गर्नु पर्यो। त्यो प्रपर एलोकेसन गरेको छ कि छैन त्यो हेर्ने काम भनेको मेजरमेन्टले गर्छ। त्यसगरी लास्टमा प्रेजेन्टेसन एन्ड डिस्क्लोजर द्याट एन आइटम इज डिस्क्लोज क्लासिफाइड एन्ड डिस्क्राइब इन अकोर्डेन्स विथ द रिकगनाइज एकाउन्टिङ पोलिसिज एन्ड प्र्याक्टिस। जुन चाहिँ आइटम हामीले डिस्क्लोज गरेको छ अथवा क्लासिफाई गरेको छ डिस्क्राइब गरेको छ त्यो चाहिँ एकाउन्टिङ पोलिसी एन्ड प्र्याक्टिसको इन अकोर्डेन्स छ कि छैन त भनेर हेर्ने काम भनेको प्रेजेन्टेसन एन्ड डिस्क्लोजरले गर्छ। सो दिज आर द मेजर एसोसिएसन। त्यसै गरी अडिट एसोसिएसन भनेको चाहिँ अब डेफिनेसन के हो त अडिट एसोसिएसन भनेको द इम्प्लिसिट अर एक्सप्लिसिट क्लेम्स एन्ड रिप्रेजेन्टेसन मेड बाई द म्यानेजमेन्ट रेस्पोन्सिबल फर द प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। यो भनेको इम्प्लिसिट अथवा एक्सप्लिसिट क्लेम्स हो अथवा रिप्रेजेन्टेसन हो जुन चाहिँ म्यानेजमेन्टले गरिएको हुन्छ रिगार्डिङ द प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट रिगार्डिङ एप्रोप्रिएटनेस अफ भेरियस एलिमेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट एन्ड डिस्क्लोजर। यो चाहिँ जेनरली के को लागि गरिन्छ त भेरियस एलिमेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट जुन चाहिँ एसेट लायबिलिटिज इन्कम एक्सपेन्सेस र इक्विटी छ त्यसको एप्रोप्रिएसन छ कि छैन त्यो मेजर गर्नलाई चाहिँ जुन युज गरिन्छ त्यसलाई नै हामी अडिट एसोसिएसन भन्छौँ। त्यसै गरी अडिट एसोसिएसन म्यानेजमेन्ट फाइनेन्सियल स्टेटमेन्ट एसोसिएसन भन्यो भने के हुन्छ यदि रिलेटिङ टु द क्लास अफ ट्रान्ज्याक्सन छ भने क्लासिफिकेसन पनि हेर्नु पर्यो, कटअप हेर्नु पर्यो, एक्युरेसी हेर्नु पर्यो माथि हेरेको बाहेक।
त्यसै रिलेटेड टु द ब्यालेन्स स्टेटमेन्ट छ भने माथिको सबै हेर्नु पर्यो जुन चाहिँ माथि हामीले डिस्कस गरेको छौँ र रिलेटिङ टु प्रेजेन्टेसन एन्ड डिस्क्लोजर छ भने सेम क्लासिफिकेसन कट अफ एक्युरेसी मेजरमेन्ट त्यसै गरी भ्यालिडिटी सब हेर्नु पर्यो सो दिज आर द मेजर इम्पोर्टेन्ट क्वेसन अफ अडिट इभिडेन्स थ्याङ्क यू गाइज होप यु एन्जॉय दिस लर्निङ यदि भिडियो मन परेमा लाइक शेयर सब्सक्राइब गर्नु होला प्लिज शेयर इट टु योर फ्रेन्ड्स ह्याभ अ नाइस डे बेस्ट अफ लक फर योर एक्जाम